यो हाम्रो 2500 वाटको सिजीको राइस कुकर हो। 8 लिटरको रहेछ। यसमा यो म्याग्नेट भन्छ। यो म्याग्नेटले हाम्रो भाँडो राखिसकेपछि यो म्याग्नेट तल जान्छ अनि त्यसपछि यो म्याग्नेट तल गइसकेपछि हाम्रो जुन हिटिङ एलिमेन्ट छ त्यो तात्ने गर्छ र यो राइस कुकरको भित्रको भाग हो। यति सर्फेस हुन्छ र यसमा के हुन्छ म बताउन गइरहेको छु, तपाईँले हेर्दै गर्नु होला। यहाँ यसलाई भन्छ फ्युज। यो तपाईँको न्युट्रलसित कनेक्ट भएर हाम्रो यहाँ एउटा कोइल छ, एउटा यहाँ दुईवटा हिटिङ एलिमेन्ट लागेको हुन्छ र न्युट्रलसित एट्याच भएको हुन्छ। यो फ्युज हाम्रो बिग्रियो भने धेरै जसो हाम्रो राइस कुकरमा फ्युज जाने गर्छ। फ्युज गयो भने हाम्रो न्युट्रल पास हुँदैन र हाम्रो राइस कुकर चल्दैन। यो हाम्रो फ्युज भइहाल्यो। त्यसपछि यो हाम्रो म्याग्नेट यदि बिग्रियो भने हाम्रो के भन्छ भने खाना जल्ने, खाना राम्रोसँग वार्म हुने, नतात्ने, त्यसपछि पाकेपछि कट अफ नगर्ने हुन्छ। त्यसपछि यो हाम्रो बायोमेटल हो। यो बायोमेटल भन्छ। यो तपाईँको के हुन्छ भने यो हाम्रो खाना पाकिसकेपछि यो ठुलो खालको राइस कुकर हो। यसमा खाना पाकिसकेपछि हाम्रो वार्म गर्ने काम यो बायोमेटलले गर्छ। यो बायोमेटल यो हिटभन्दा बढी भयो भने, खाना पाकिसकेपछि हाम्रो हिट हुन्छ जुन, त्योभन्दा बढी भयो भने यसले कटअप गर्ने गर्छ। र यो बायोमेटल हो जुन हाम्रो म्याग्नेटसित अट्याच हुन्छ, जुन हाम्रो खाना पाकिसकेपछि कटअप गर्छ र यो मेन एलिमेन्ट हो र यो सेकेन्डरी एलिमेन्ट हो। अब यदि हाम्रो राइस कुकरमा धेरै जसो समस्याहरू के देखा पर्छ भने हाम्रो फ्युज जाने गर्छ र फ्युजको दोस्रो स्टेप के हो भने यो हाम्रो म्याग्नेट जाने गर्छ। अरू हाम्रो खासै चाहिँ राइस कुकरमा त्यस्तो प्रब्लमहरू आउँदैन। हस् त, थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै टेक्निकल भिडियोहरू हेर्नको लागि।